भोटर रजिस्ट्रेसनबाट वञ्चित भएका छन्। चुनावै हुँदैन भन्ने वातावरणमा अझै पनि छन् त। यदि त्यो एग्रिमेन्टको आधारमा संविधान संशोधन भएन भने त्यसले निर्वाचनलाई सोझै प्रभाव पार्छ। संविधान संशोधन नहुने हो भने चुनाव हुन सम्भव हुँदैन। आन्दोलनलाई 2-4 दिनका लागि संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सहज पार्दिनका लागि नै स्थगित गरे हो, फिर्ता भइसकेको छैन। र संविधान संशोधन जुन स्पिरिटमा अन्डरस्ट्यान्डिङ भएको छ अक्षरशः त्यसलाई पालन गर्ने हो कि नगर्ने हो। त्यसमा अब मुख्य संविधान संशोधनको मुख्य कोर भ्यालु भनेको सीमाङ्कनै हो। मूल समस्या चाहे हिमालको होस्, चाहे पहाडका होस्, चाहे तराईका होस्, अहिले राजनीतिक समस्यामा देखा परेको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको सीमाङ्कनकै हो समस्या, संख्या हो त्यसमा। र राज्य पुनर्संरचना नमिलेकै कारण हो। यो पनि बडो विडम्बना छ यो देशमा, जहाँ राज्य पुनर्संरचनै मिलेको छैन त्यो राज्यभित्रको चाहिँ इकाइहरूको चुनाव हुँदैछ। शरीरै बनेको छैन, अङ्गको चाहिँ अपरेसन हुन सुरु भइसक्यो बिग्रेर विसकेर। यो पनि बडो अदूरदर्शिता हो, राज्यको एउटा सङ्कीर्ण मानसिकता, अदूरदर्शिता हो। र हामी स्पष्ट के भनेका छौँ भने सरकारलाई पनि, जसमा हामी अडिग छौँ, जुन अन्डरस्ट्यान्डिङ भएको छ त्यो अनुसार संविधान संशोधन भएन भने चुनाव हुन सक्दैन। अब हामीले 2-4 दिन आन्दोलन केही स्थगित गऱ्यौँ, सहयोगै गर्नलाई हो, तर सहज होस् भनेर होस्, वातावरणलाई सहज पारिदिनलाई हो। तर त्यसलाई यो ठान्नु हुँदैन कि आन्दोलन हुन्न। हामीले रोक्दा रोक्दा पनि आन्दोलन कतिपय ठाउँ भएका छन्, कतिपय ठाउँ मुठभेड पनि भएको छ। त्यसैले यो परिस्थितिको गम्भीरतालाई ध्यानमा राखेर जे समझदारी भएको छ त्यही अनुसार संविधान संशोधन हुनुपर्छ। र अब संशोधन प्रस्ताव राज्यले सरकारले त्यही अनुसार लानुपर्छ। त्यो लगेन भने सरकार स्वयं चुनाव बिथोल्नेको दोषी बन्न पुग्नेछ। र अहिले यो फिल्ममा अब जहाँसम्म चुनावको सवाल छ, चुनावका लागि हाम्रो पार्टी 75 जिल्लामा हामी चुनाव लड्न सक्छौँ। अधिकांश गाउँहरूमा, नगरहरूमा हाम्रो चुनाव लड्न सक्ने स्थिति छ। र उसमा 774 गाउँपालिकामा 44 गाउँपालिकामा निश्चित रूपमा। र चाहिँ के हो भन्दाखेरि चुनावले हुने स्थिति बढ्यो निर्भर गर्छ चुनावको मध्यनजर राखेर जुन संविधान संशोधन छ त्यसमा। यदि संविधान संशोधन बेइमानी भयो भने हामी जतिसुकै बेला पनि आन्दोलन सङ्घर्ष हामी अगाडि बढाउन सक्छौँ र चुनाव हुन सक्दैन। त्यसैले सरकारले ध्यान दिनुपर्ने कुरा त्यहाँ हो। हुन त सरकारले जहिले पनि ठग्ने, ढाँट्ने, दोहोरो चरित्र देखाउने कार्य गरेको छ। र एउटा दोहोरो चरित्रको अनुहार हिजै देख्यो। आफैले पत्र पठाउने, ल सङ्ख्या बढाउने स्थान निकायको भन्ने, अनि बेलुका चाहिँ फिर्ता आफैले लिने। यस्तो किसिमको चुनावको बिचमा प्रपञ्च र जाली गरेर कार्य गर्नु हुँदैन। यस्तो चाहिँ के छ भन्दाखेरि दोहोरो चरित्रको सरकारले जुन देखाइरहेको छ, यिनले चुनाव सम्पन्न गराउला जस्तो छैन। र हाम्रो 2 चरणको चुनावमा घोर आपत्ति हो। चुनाव 1 चरणमा हुनुपर्छ, राष्ट्रिय एकतालाई त्यसले बल दिन्छ। के सरकार राष्ट्रिय एकतालाई मजबुत बनाउन चाहन्छ कि चाहँदैन? कि खोक्रो राष्ट्रवादको नारा मात्रै अलाउँछ? नेपाली जनतालाई मानसिक रूपले विभाजन गर्न राज्यले पाउँदैन। कि त प्रदेशले चुनाव गराउँथे, आफ्नो प्रदेशमा आफ्नो मिति तय गर्थे।
कि त जब केन्द्रबाट भइरहेको छ भने जो हाम्रो गोरापति हो भने देशैभरि एकैचोटि चुनाव गराउनुपर्छ। अनि अर्को पक्ष के हो भन्दाखेरि तराईको ठुलो समुदाय भनेको नेपालको मुस्लिम समुदाय पनि हो। मुस्लिम समुदायको धार्मिक आस्थालाई ख्याल राख्नुपर्छ चुनावको डेट तय गरेर। अब रमजानको समय सुरु हुन्छ, बिहान रातिदेखि बेलुका रातिसम्म चाहिँ भोकै प्यासे बस्ने र त्यसमा रहने बेलामा चुनावी अखाडामा ती समुदायहरू कसरी सहभागी हुन्छन् भन्ने कुरा राज्य गम्भीर हुनुपर्छ। र तेह्र मुस्लिम समुदायको माग पनि छ चुनाव सारियोस् भनेर, रमजान पछि होस् भनेर। त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनै पर्छ। नत्र भने हाम्रो मुलुकमा जुन धार्मिक सहिष्णुता र सद्भाव छ त्यसलाई चाहिँ के छ राज्यले उपेक्षा गर्न मिल्दैन। एउटा त्यो छ। अर्को चुनावमा के हो भन्दाखेरि तराईमा केन्द्रित रहेको विभिन्न दल मिलेर दल बनेको राजपा र हाम्रो पार्टीको बीचमा तराईमा सँगै सहकार्य गर्दै अगाडि बढिन्छ। या चुनावमा होस् या सङ्घर्षको मैदानमा होस्, हाम्रो पार्टीको धारणा के हो भने तराईमा मोर्चा एकजुट भएर चुनाव लड्नुपर्छ र त्यसपछि तराई र अन्यत्र क्षेत्रमा पनि तराई शुद्ध केही पार्ट लिएर अन्य क्षेत्रमा चाहिँ गठबन्धनका साथ अगाडि बढ्छन् र तिमी नभएका ठाउँहरू अन्य ठाउँहरूमा तालमेल गर्न सकिन्छ। र अहिले चाहिँ बडो विचित्रको विडम्बना के छ भन्दाखेरि यो कहिले संसारमा नभएको नेपालमा आउँछ जहिले पनि र बर्बाद हुन्छ। पार्टी दर्ता गर्छन्, चुनाव चिन्ह दिन्छ, तर त्यो चुनाव चिन्हले चुनाव लड्न पाउँदैन भन्छ। यस्तो कहीँ दुनियाँमा आउँदैन। कि त चुनाव चिन्ह नदिनु, पार्टी नै दर्ता नगर्नु। पार्टी दर्ता गरिसकेपछि चुनाव चिन्ह दिएपछि त के किनलाई दिए हो दिने यो विचित्रको छ। यो अवस्थामा हामीले चाहिँ के छ भन्दाखेरि समझदारीका आधारमा नयाँ शक्तिलाई हाम्रो चुनाव चिन्ह मसाल प्रयोग गरेर चुनाव चिन्ह दिने, प्रयोग गर्न दिने भन्ने समझदारी भएको छ। त्यसै गरिकन अरू दलहरू जो चुनाव चिन्ह पाएका छैनन् उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूले पनि यदि आग्रह गर्नुभयो भने हाम्रो पार्टीले विचार गर्न सक्छ। राष्ट्रिय जनता पार्टी नेपाललाई होइन, हामीले चाहिँ के छ भन्दाखेरि चुनाव चिन्ह त्यो उहाँहरूले चाहनु पर्यो नि। तपाईँ दिनुहुन्छ, लिनेवालाले चाहेन भने के दिनुहुन्छ? त्यसले गर्दाखेरि त्योभन्दा पनि के हो भने चुनाव चिन्ह पार्टीहरूलाई दिनुपर्छ र त्यो आफ्नो चुनाव चिन्ह प्रयोग गर्न पाउनुपर्ने हो निर्वाचन प्रणालीमा। यी सारा विकृति विसङ्गतिकालाई कायम राखेर अनि चुनाव भन्ने कुराले राम्रो परिणाम दिँदैन। त्यसैले मेरो पनि अन्तिम आग्रह फेरि यहाँहरूबाट के भने 2 चरणको चुनाव राष्ट्रको हितमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन। त्यसकारणले चुनाव एउटै चरणमा हुने, मुस्लिम समुदायको रमजान परेको र राज्यले पनि आवश्यक तयारी नगरेको हतारको बेलामा चुनाव मिति 1 महिना 2 महिना सार्दैमा यो पृथ्वी पल्टिने होइन, आकाश झर्नेवाला छैन। यो कुरा राज्यले बुझ्नुपर्छ। यो जनताको आवाज पनि हो र यसलाई कदर गर्दै एकै चरणमा चुनाव गर्ने, चुनावलाई पछाडि सार्ने र पुरा तयारी र व्यवस्थित गरेर र संविधान संशोधन गरेर चुनाव गराउनु पर्दछ। त्यसै पनि संविधान संशोधन भएन भने सङ्घर्षको बाटो बाहेक हाम्रो अर्को बाटो रहन्छ। राज्यले ठुलो धोका दिएको ठहर छ। धोका र षड्यन्त्रले देशको समस्या कहीँ दुनियाँमा हल भएको छैन। हामीले त सडकबाट एउटा सदायता देखाएका छौँ कि संविधान संशोधन गर्छु भनेको छ, अन्डरस्ट्यान्डिङ पनि भएको छ, ल गर प्रारम्भ गर। तर यदि सरकारले धोका दिने
समझदारी अनुसार संविधान संशोधन नगर्ने हो भने हामी अहिले पनि सडकमै छौं। हाम्रा पार्टी जनता सडकमा लड्नका लागि तयार छन्, संघर्षका लागि तयारै छ। यो केही समय दिएको मात्रै हो। यो कुरालाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ। अझै पनि भन्दैछु म त अहिले स्टार्टिङमै मैले त्यही भने कि यो बडो विचित्रको बेटामा नहो कि स्थानीय निकायको चुनाव राज्य प्रदेशले गराउनुपर्छ। अहिले पनि चाहिँ के छ भने समय छ, सोचौं कि संघीय गणतन्त्रलाई संस्थागत गर्ने हो भने पहिला संसदको चुनाव, पहिला संविधान संशोधन, यो राज्य पुनर्संरचना सच्याउने, संसद र प्रदेशको चुनाव एकैचोटि पनि गर्न सकिन्छ र प्रदेशको मार्फत स्थानीय निकायको निर्वाचन गर्ने हो भने यो सबभन्दा बेस्ट उपाय हो। हट त्यागौं। अहिले के छ भन्दाखेरि सत्तामा बस्नेहरूको हट छ। हट पनि कस्तो भन्दाखेरि यो कुनै देश जनताको हितको लागि होइन, व्यक्तिगत र व्यक्तिगत स्वार्थको लागि हो। यहाँलाई म स्मरण दिलाउँ, एकजना प्रधानमन्त्री यहाँ छन्, अर्को उहाँ स्ट्यान्ड बाई छ। 1 गते शपथ ग्रहण हुन्छ हुँदैन भनेर देश कता जाने भन्ने चिन्ता छैन। 1 गते शपथ ग्रहण हुन्छ हुँदैन भनेर। अनि यो चुनाव चाहिँ एउटा पार्टीले गराउने, अर्को चुनाव अर्को पार्टीले गराउने, अर्को चुनाव अर्को पार्टीले गराउने, यो भागवण्डाले यो मुलुकको लोकतन्त्रलाई धरापमा पार्ने कार्य गर्छ। लोकतान्त्रिक मुलुकमा सिस्टम आफ्नो प्रकारले अगाडि बढ्छ, पोलिटिकल पार्टी र पावर चेन्ज आफ्नो तरिकाले जान्छ। तर सिस्टमलाई नै पार्टीसँग जोड दिएपछि त्यो मुलुकमा लोकतन्त्र धराशायी भएको छ। धेरै देशमा, नेपालमै धेरै पटक धराशायी भएको। 7 सालको परिवर्तन 17 सालमा आउँदै सिद्धियो, 36 सालको परिवर्तन जहाँ सिद्धियो, 46-47 मा परिवर्तन भएको 57-58 मा आउँदै सिद्धियो। त्यसले पटक पटक चाहिँ के छन् नेपालमा परिवर्तनहरू जनताले बलिदान दिएर प्राप्त गरेका परिवर्तनहरूलाई संस्थागत गर्न नसक्नु भनेको चाहिँ के हो भन्दाखेरि दलहरूको असफलता। दलमा नेतृत्वको महत्त्वाकांक्षा र संकीर्ण स्वार्थ र संकीर्ण मानसिकता र सोचका कारणले नै नेपालमा पटक पटक नेपाली जनताले दुःख पाए, आन्दोलन गरे, बलिदान गरे, परिवर्तन ल्याए। तर नेताको स्वार्थ, व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, जातीय स्वार्थ जस्ता संकीर्ण चिन्तनमा फसेर उपलब्धिहरू गुम्ने गरेका छन्। हामीले भनिसकेका छौँ, अब धेरै दिन होइन, अब प्रोसेसमा गइसकेका छ। 72 घण्टा टुङ्गिन्छ, त्यसपछि पिरियड आउँछ। यही पिरियडमा सक्नुपर्छ। तोकिएकै पिरियडमा सक्नुपर्छ, तोकिसक्यो। 17 गते हैन हो, निश्चित रूपमा 17 होस् या 18 होस्, जे होस् यो बिचमा टुङ्ग्याइसक्नुपर्छ र संशोधन पास भएन भन्ने बहानाबाजी चाहिँ गर्न पाइँदैन। निश्चित रूपमा राज्यले सहमति गरेपछि कार्यान्वयन गर्नुपर्छ कि त सहमति नगर्नु, गरेपछि कार्यान्वयन गर्ने दायित्व हुन्छ। भनेपछि तपाईहरुको संविधान संशोधन भएन भने स्थानीय निकायको निर्वाचन रोक्नमा तपाईहरु हैन, स्थानीय निकायकोमा सोझै असर पर्छ। त्यसले गर्दाखेरि यसमा खेलाइँची गर्न पाउँदैन। त्यही शर्तमा अन्डरस्ट्यान्डिङ नै त्यही छ। पारित भएपछि चुनावमा का प्रक्रिया अगाडि बढाउँछ। तर यी विकृतिहरू, विसङ्गतिहरू समेत अगाडि बढ्ने हो कि यसलाई सुधारेर बढ्ने हो, यो बल राज्यको कोर्टमा छ। अब पार्टीगत एकता भनेको मकैको दाना र भटमासको दाना र गहुँको दाना मिसाए जस्तो होइन। पार्टीगत एकता पहिलो कुरा त त्यसका सिद्धान्तहरू, पार्टीका उद्देश्यहरू, नीति कार्यक्रम र लक्ष्य र वैचारिक अवस्था, विचारधाराहरू समेत मिल्यो भने त्यो विचारधारा, सिद्धान्त, नीति र कार्यक्रम सबै पक्षहरू मिलिसकेपछि एउटा पार्टी मिलेर एउटा पार्टी बन्ने हो। विभिन्न पार्टी मिलेर भटमास, मकै, गहुँ एकै ठाउँमा मिसाए जस्तो पार्टी मिसेर बन्दैन। उपेन्द्र यादव संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीको बीचमा पनि त्यति
विमति पनि छैन, त्यस्तो गइरहेको सकारी पनि छैन। यो अवस्थामा अब उपेन्द्र यादवको रणनीति के हुन सक्छ म